पुलिस क्लियरेन्स रिपोर्ट यानी कि हैन प्रहरी चारित्रिक प्रमाणित पत्र चाहिँ कसरी बनाउने यदि तपाईहरु वैदेशिक रोजगारको लागि चाहिँ विदेश जान चाहनुहुन्छ भने हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामुएल। आजको भिडियोमा कुरा गर्न गइरहेको छु यदि तपाईहरु वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ अथवा जापान युरोपियन कन्ट्रीहरु जान चाहनुहुन्छ जाँदै हुनुहुन्छ अथवा तपाईहरुको डिबी परेको छ भने हामीले चाहिँ पुलिस रिपोर्ट बनाउनको निम्ति एकदमै जरुरत छ। पुलिस रिपोर्ट चाहिँ खोज्छ जुन भने चाहिँ हाम्रो चाहिँ चरित्र चाहिँ एकदमै राम्रो छ सफा छ भनेर हामीले प्रमाण देखाउनु पर्छ। आजको भिडियोमा चाहिँ नागरिक एपबाट कसरी बनाउन हामीले सक्छौं प्रमाण चाहिँ एकदमै राम्रो तरिकाले तपाईलाई सिकाउन गइरहेको छु, ट्युटोरियल दिन गइरहेको छु। जम्मा दुईवटा तरिका हुन्छ। वेबसाइटबाट पनि हामीले बनाउन सक्छौं र नागरिक एपबाट पनि बनाउन सक्छौं। आउनु सुरु गरौँ। त्यो भन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नभुल्नु होला साथै च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई बजाएर अलमा सेलेक्ट गर्नु होला। म यस्तै तपाईहरुलाई विभिन्न काम लाग्ने भिडियोहरु ल्याइराख्ने छु। आउनु सुरु गरौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईहरु चाहिँ पुलिस रिपोर्ट विदेशको लागि बनाउन चाहनुहुन्छ भने चाहिँ यसको लागि तपाईहरुले नागरिक एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। म प्ले स्टोरबाट मैले डाउनलोड गरिसकेको छु र यसमा चाहिँ कसरी सम्पूर्ण कुराहरु लिंक गर्न सकिन्छ, कसरी खोल्ने यसको भिडियो मैले बनाइसकेको छु। मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, माथि आई आइकन बटनमा नि आएको होला, त्यहाँबाट गएर पहिले हेर्नु होला। अब त्यसको लागि तपाईले यहाँ नागरिक एप ओपन गर्नुपर्ने हुन्छ। मैले नागरिक एप ओपन गर्दै छु, यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि मैले यहाँनिर पिन कोड लगाउँदै छु। मेरो पिन कोड हुन्छ सबैको नागरिक एपको। त्यसपछि यहाँनिर चाहिँ धेरै कुराहरु छ है नागरिक एपमा। तपाईले चाहिँ यहाँनिर सवारी चालक अनुमति पत्र पनि राख्न सक्नुहुनेछ, लाइसेन्स देखि लिएर प्यान कार्ड देखि लिएर हैन तपाईले स्वास्थ्य बीमा धेरै कुराहरु छ। अनि यहाँनिर तपाईले राजधानी पासपोर्ट पनि यहाँनिर आफ्नो राख्न सक्नुहुनेछ, सर्टिफिकेट। अब पुलिसको लागि रिपोर्ट बनाउन चाहनुहुन्छ भने पुलिस रिपोर्ट चारित्रिक प्रमाणपत्र यहाँ दिन सक्नुहुनेछ। प्रहरी चारित्रिक प्रमाणपत्र भनेर यहाँ तपाईको अगाडि यहाँ आइरहेको छ। यसलाई टच गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। त्यसपछि इमेल फेला परेन, हामीले इमेल एउटा चाहिँ लिंक गर्नुपर्ने हुन्छ। लिंक गर्नुहोस्मा तपाईले टच गर्नुपर्ने हुन्छ। हामीले सबैले लिंक गर्नुपर्ने हुन्छ। म इमेल लिंक गरिहाल्छु, यहाँ देख्न सक्नुहुनेछ। म यहाँनिर इमेल लिंक गर्दै छु। यहाँ इमेल लिंक गरिसकेपछि अगाडि बढ्नुहोस्मा तपाईले टच गर्नुपर्ने हुन्छ। प्रमाणीकरण कोड भनेको छ। अब तपाईको यो चाहिँ इमेलमा कोड आउँछ, त्यहाँनिर तपाईले हेर्नुपर्ने हुन्छ। यहाँ म अगाडि यता आएर कोड हेर्दै छु। यहाँनिर इमेलमा कोड आएर त्यो कोड चाहिँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ इमेल आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। नागरिक एप टोकन भेरिफिकेसन भनेको छ यहाँनिर चाहिँ 2021 नागरिक एप। यहाँ चाहिँ इमेल भेरिफिकेसन नम्बर यहाँ अगाडि चाहिँ इमेल भेरिफिकेसन छु, मैले यहाँ राख्दै छु। यहाँनिर मैले इमेल राख्दै छु, कोड राख्दै छु। यहाँ देख्न सक्नुहुनेछ अनि 83 अन्तिममा। फेरि एकचोटि म चेक गर्छु इमेलसँग मिल्छ कि मिल्दैन। यहाँ कोड राखिसकेको छु, देख्न सक्नुहुनेछ। इमेलमा आएको अगाडि बढ्नुहोस्, म तपाईले टच गर्नुभयो भने यहाँ तपाईले देख्न सक्नुहुनेछ हाम्रो सक्सेसफुल भइसकेको छ। अब तपाईहरु प्रहरी चारित्रिक प्रमाणपत्र पुलिस रिपोर्ट बनाउनुहुन्छ भने यहाँ फेरि यही टच गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। अब तपाई नागरिक प्रहरीबाट हैन एपबाट प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवेदन दिन सक्नुहुन्छ भनेको छ। प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवश्यक कुराहरु नागरिकता अनिवार्य रूपमा लिंक गर्नुपर्ने हुन्छ। यहाँ हामीले बिहा कायम भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। मैले यहाँ नागरिकता चाहिँ लिंक गरेको छु। मैले तल यहाँ नागरिकतामा मैले टच गरे भने यहाँ मैले नागरिकता लिंक गरेको छु। अब तपाईले पासपोर्ट पनि लिंक गर्नुपर्ने हुन्छ। यहाँ राजधानीमा मेरो चाहिँ पासपोर्ट बनाएको छैन मैले, तपाईले यहाँनिर पासपोर्ट लिंक गर्नुपर्ने हुन्छ। अब त्यसपछि पासपोर्ट यहाँ दोस्रोमा चाहिँ यदि रिपोर्ट भिसा उद्देश्यको लागि हो भने चाहिँ हामीलाई भिसाका लागि चाहिन्छ धेरैलाई राजधानी पनि लिंक गर्नु भएको हुनु पर्दछ। अब त्यसपछि यहाँ रिपोर्टको लागि अनुरोधमा तपाईले टच गर्नुपर्ने हुन्छ, नीलो नीलो कलरमा छ। यहाँनिर नमुना फोटो भनेर आएको छ, एकदम क्लियर फोटो चाहिन्छ तपाईको चाहिँ। पहिलो नाम सबै यहाँ जे नागरिक एपमा भरेको थियौं सबै आइसकेको छ। मेल हो कि फिमेल हो त्यो पनि मैले यहाँनिर राखिसकेको छु। जन्म मिति आफै आउँछ। अब श्रीमान श्रीमतीको नाम समावेश गर्नुस्। यदि तपाई वैवाहिक हुनुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब वैवाहिक हुनुहुन्छ भने पति पत्नीको नाम राख्नुपर्ने हुन्छ। यहाँ विवाह प्रमाणपत्रको यहाँ फोटो राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ विवाहको प्रमाणपत्रको यदि छैन भने अन्टिक गरिदिनु होला। बुबाको पूरा नाम तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ। मैले अहिले लेखिन यो डेमो सिकाउँदैछु। यहाँनिर जस्तै बुबाको पूरा नाम लेख्नुपर्ने हुन्छ। आमाको पूरा नाम नागरिकतामा जे छ। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर नागरिकताको विवरण पहिले यहाँ आइसकेको छ। एकचोटि मिल्छ कि मिल्दैन चेक गर्नुपर्ने हुन्छ। यहाँ जारी गरेको स्थान झापा जिल्ला लेखिसकेको छु मैले। उद्देश्य अब यहाँनिर चाहिँ मेन कुरा आयो, तपाईको अनुप्रयोग उद्देश्य छान्नुहोस्मा तपाईले टच गर्नुभयो भने
भिसा उद्देश्यको लागि हो कि भिसा उद्देश्यको लागि होइन हैन भिसा उद्देश्यको लागि यहाँनिर टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ त्रुटि भनेको छ किनभने हामीले राजधानी चाहिँ यहाँनिर हामीले लिङ्क गरेको छैन अब यसलाई रद्द गरिदिनुस् अब भिसा उद्देश्यको लागि होइन भनेपछि चाहिँ यहाँनिर त्यस्तो त्रुटिहरू आउँदैन तपाईले के को लागि अब नगरपालिका कुन हो है स्थायी ठेगाना भनेको तपाई कहाँ जन्मिनु भएको तपाईको नागरिकता कहाँबाट निकालेको यहाँनिर देख्न सक्नुहुनेछ नगरपालिका गाविस हैन कहाँ हो मैले यहाँनिर राख्दैछु वडा नम्बर कति हो हैन यसरी राख्नुपर्ने हुन्छ टोल कुन हो टोलको नाम तपाईले राख्नुपर्ने हुन्छ जिल्ला कुन हो हैन यसरी तपाईले चाहिँ छान्नु पर्ने हुन्छ म जिल्ला पनि छान्दैछु यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर न त्यसरी डाइरेक्ट लेख्दा पनि हुन्छ जिल्ला कहाँ हो हैन वडा नम्बर कति हो सेल्फ अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अन्तिममा चाहिँ सेल्फ डिक्लेरेसन डु यु ह्याभ क्रिमिनल हिस्टोरी के तपाईसँग अपराध गरेको कुनै इतिहास छ भनेको छ हामीले त अपराध गरेको छैनौं त्यही भएको कारणले गर्दा छैन तपाईले टिक गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण कुराहरु तपाईले भरेपछि यहाँ देख्न सक्नुहुनेछ अब यहाँनिर चाहिँ तपाईले यो सबै फर्महरु भरिसकेपछि चाहिँ तपाईले हैन त्यसको लागि यहाँनिर अगाडि बढ्नुहोस् म तपाईले टच गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ फेरि तपाईको एकचोटी सर र फर्म खोलेर आउँछ तपाईको नाम ठेगाना एकचोटी चेक गर्नुस् र त्यसपछि त्यहाँनिर चाहिँ ओके मा तपाईले हुन्छमा तपाईले टच गर्नुभयो भने एप्लाई मा गर्नुभयो भने तपाईको पुलिस रिपोर्ट चाहिँ एप्लाई हुन्छ त्यस 2-3 दिन पछि चाहिँ तपाईको यही नागरिक एपमा तपाईको चाहिँ आउँछ तपाईको पुलिस रिपोर्ट सबै कुराहरु आउँछ त्यसलाई डाउनलोड गरेर तपाईले चलाउन सक्नुहुनेछ ल त साथीहरु तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो मैले चाहिँ नागरिक एपबाट चाहिँ हजुरहरुलाई चाहिँ पुलिस रिपोर्ट सर्टिफिकेट कसरी झिकाउने भनेर तपाईले ट्युटोरियल दिइसकेको छु भिडियो मन पर्छ भने भिडियोलाई एक लाइक गर्नु होला साथै च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला यस्तै विभिन्न तपाईहरुको बीचमा काम लाग्ने जरुरी भिडियोहरु ल्याउने नै छु आजले यति नै धन्यवाद बिदा पाऊ जय नेपाल।